पहिलो पोइन्ट नै नेपालमा कृषि क्षेत्र महत्त्वपूर्ण छ भन्दाखेरि कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको यति योगदान छ, त्यो कुरा महत्त्वपूर्ण छ नि त। तपाईँले त्यो कृषि क्षेत्रको योगदान कसरी भनेर सोध्यो भने त त्यो कुरा तपाईँले घुसाउन सक्नुहुन्छ क्या है। अब व्यापारको कुरा आउँछ र व्यापार घाटाको कुरा, नेपालमा व्यापार घाटा बढ्नुका कारण के हुन्, नेपालमा व्यापार घाटाको अवस्था कस्तो छ मजाले लेखिदिन सक्नुहुन्छ। गरिबीको कुरा सोध्दा नेपालमा गरिबीको अवस्था कस्तो छ, 15 जनाले कतिमा झार्ने लक्ष्य लिएको छ, त्यो कारणले गर्दा एकदम महत्त्वपूर्ण टपिक हो। लेख्ने पेपरको लागि एकदम महत्त्वपूर्ण छ है, र जिकेको लागि त महत्त्वपूर्ण छ नै, अझ यो लेख्ने पेपरको लागि तपाईँ लेख्ने पेपर पनि पढ्नै पर्छ। कृषि, शिक्षा, स्वास्थ्य, सञ्चार सबै पढ्नुपर्छ तपाईँहरू लेख्ने पेपरमा पनि, सेकेन्ड पेपरमा पनि पढ्नुपर्नै पर्छ नासु खरिदारहरूले है विशेष गरेर। तर यो टपिक चाहिँ पानी बनाउनुपर्छ। ल पहिला चाहिँ हामी सबभन्दा पहिला विकासका पूर्वाधारहरूमा जान्छौँ सरसर्ती है, शिक्षा, स्वास्थ्य, व्यापार, उद्योग के छ, र त्यसपछि चाहिँ हामी योजनातिर, बजेटतिर, आर्थिक सर्वेक्षणतिर जान्छौँ र प्रत्येक कुरालाई चाहिँ हामीले योजना पढ्ने बेलामा चाहिँ प्रत्येक कुरालाई चाहिँ योजनासँग जोडेर, जस्तो मानौ कृषि अहिले हामीले पढ्यो योजनामा के छ भन्दाखेरि अब कृषिलाई चाहिँ योजनामा कस्तो छ त भनेको त कृषि क्षेत्रको योगदान कति छ, अहिले कतिमा पुर्याउन लक्ष्य लिएको छ योगदान कुल गृहस्थ उत्पादनमा, उद्योगको अवस्था कस्तो छ, उद्योग क्षेत्रको योगदान कति छ, सञ्चारमा इन्टरनेटको अवस्था कस्तो छ, इन्टरनेटमा पहुँच कति पुर्याउन लक्ष्य लिएको छ। यस्ता हामी प्रत्येक विषयवस्तुलाई चाहिँ योजनासँग जोडेर हेर्छौँ है, योजनासँग जोडेर हेर्छौँ। ल अब जान्छौँ अगाडि सरसर्ती। सबभन्दा नेपालको आर्थिक अवस्थामा एग्रिकल्चर, कृषि है, इन्जिन अफ ग्रोथ भन्छ यसलाई है, इन्जिन अफ ग्रोथ। अब नेपाल कृषि प्रधान देश हो, हामी सबैलाई थाहा छ। हिजो मात्रै हामीले के मनायौँ, धान दिवस मनायौँ के अरे होइन त, असार 15 धान दिवस मनायौँ, असार 15ले 18औं धान दिवस मनायौँ हिजो। ल अब कृषिको कुरा गर्दाखेरि यसलाई चाहिँ इन्जिन अफ ग्रोथ भन्छ। नेपालको चाहिँ कुल भूभागको 17.97% भूभाग के छ त खेतीयोग्य रहेको छ। हेर्नुहोस् झन्डै झन्डै 18%, 17.97 भनेको झन्डै झन्डै 18% भूभाग नेपालको खेतीयोग्य छ अर्थात् कृषि योग्य छ। नेपालको जम्मा भूभाग मध्ये 17.97% भूभाग खेतीयोग्य छ, कृषि योग्य छ है। र नेपालमा चाहिँ कृषि गणनाको सुरुवात विक्रम 2018 सालदेखि है, कति वर्षमा, प्रत्येक 10 वर्षमा गरिन्छ कृषि गणना। हेर्नुहोस् त, जसरी नेपालमा जनगणना हुन्छ नि त्यसरी कृषि गणना पनि हुँदो रहेछ। नेपालमा धान कति फल्छ, गहुँ कति फल्छ, चिया कति फल्छ, कफी कति फल्छ, कहाँ सबभन्दा धेरै खेतीयोग्य जमिन छ, कहाँ सबभन्दा थोरै खेतीयोग्य जमिन छ, नेपालका प्रमुख खाद्यान्न बालीहरू के हुन्, नेपालका प्रमुख तेलहन बाली के हुन्, नेपालका प्रमुख नगदे बाली के हुन्, नेपालका प्रमुख दलहन बालीहरू के हुन्, सबै कृषि गणनालाई हेर्छ। जसरी नेपालमा जनगणना 1968 देखि सुरु भएको थियो, त्यसैगरी 2018 सालदेखि चाहिँ नेपालमा कृषि गणनाको सुरुवात भएको रहेछ है। र यो कृषि गणना पनि प्रत्येक 10 वर्षमा नै गरिन्छ। अहिलेसम्म नेपालमा 6वटा कृषि गणना भएका छन्। अब यो 78 सालमा हो भने 7वटा कृषि गणना हुन्छ है। ल अब हेर्नुहोस्, कृषि गणना अनुसार चाहिँ नेपालमा सबैभन्दा धेरै खेतीयोग्य जमिन भएका जिल्ला अर्थात् नेपालमा सबैभन्दा धेरै कृषियोग्य जमिन भएका जिल्लाहरू हेर्नुहोस् है। नेपालमा सबभन्दा धेरै खेतीयोग्य जमिन कुन जिल्लामा छन् त? खेतीयोग्य जमिन मोझास सिसु भने के हो त? सबभन्दा धेरै कहाँ छ? एकमा मोबाट मोरङ, दोस्रोमा झाबाट झापा, तेस्रोमा सबाट सर्लाही, सीबाट सिराहा, सुबाट सुनसरी। ल हेर्नुहोस्, कृषि गणना छैन। कृषि गणना अनुसार नेपालमा सबभन्दा धेरै खेतीयोग्य जमिन भएका जिल्लाहरू मोझास सिसु, मोरङ, झापा, सर्लाही, सिराहा, सुनसरी है। सबभन्दा धेरै खेतीयोग्य जमिन भएका जिल्लाहरू कृषि गणना अनुसार नेपालमा सबभन्दा धेरै खेतीयोग्य जमिन भएका जिल्लाहरू
मो झा स शिशु है मोरङ झापा सर्लाही सिराहा सुनसरी है। अब सबभन्दा थोरै खेतीको जन भएको नि हेरौँ है त। सबैभन्दा कम खेतीयोग्य जमिन भएका जिल्ला ममुडोरहु ममुडोरहु हेर्नु त। सबभन्दा कम खेतीको जमिन भएका जिल्लाहरू के भन्छ ममुडोरहु। मबाट के हो मनाङ, मुबाट मुस्ताङ, डोबाट डोल्पा, रबाट रसुवा, हुबाट हुम्ला। ल हेर्नुहोस् ममुडोरहु भनेको नेपालमा सबभन्दा धेरै खेतीयोग्य जमिन भएका जिल्लाहरू। सरी कम मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला सबभन्दा थोरै खेतीयोग्य भनेको यो पनि ममुडोरहु भनेको नेपालमा सबभन्दा कम जनसङ्ख्या भएको जिल्ला पनि यो 5 वटा है। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला नेपालमा सबभन्दा थोरै जनसङ्ख्या भएका जिल्ला 5 जिल्ला पनि हुन् र सबभन्दा कम खेतीयोग्य जमिन भएका जिल्ला पनि हुन्। कसरी बुझ्नु पर्यो त भन्दाखेरि जहाँ चाहिँ उत्पादन हुँदैन, जहाँ कृषि हुँदैन त्यहाँ मान्छे पनि बस्दैन हैन त। यहाँ चाहिँ खेतीयोग्य जमिन कम छ त्यसैले मान्छे पनि कम छन् भनेर सम्झिनु पर्यो है। ल सबभन्दा धेरै र सबभन्दा थोरै खेतीयोग्य जमिन भएका जिल्लाहरू 2018 सालदेखि नेपालमा कृषि गणनाको सुरुवात भयो। प्रत्येक 10 वर्षसम्म कृषि गणना गरिन्छ। ल अब कृषि गणना अनुसार चाहिँ नेपालका प्रमुख खाद्यान्न बालीहरू नेपालमा उत्पादन हो। यो सोध्या छ क्रम मिलाउन है। हाम्रो यो 75 सालको सेक्सन अफिसरमा नेपालमा उत्पादन हुने प्रमुख खाद्यान्न बालीहरूको बढीदेखि क्रम कम कुन क्रम सही छ भनेर सोध्या छ। नेपालमा उत्पादन हुने प्रमुख खाद्यान्न बालीहरूको क्रम मिलाउनुहोस् है। नेपालमा सबभन्दा धेरै के पर्छ धान पर्छ, दोस्रोमा मकै, तेस्रोमा गहुँ, कोदो, जौ, फापर। यो क्रमैसँग याद गर्नु पर्यो। यो बढीदेखि कम नेपालमा सबभन्दा धेरै उत्पादन हुने खाद्यान्न बाली धान, दोस्रोमा मकै, तेस्रोमा गहुँ। धान, मकै, गहुँ, कोदो, जौ, फापर यो भनेको नेपालमा उत्पादन। अब हेर्नुहोस् है यहाँनिर एउटा प्रश्न के छ भन्दाखेरि अब नेपालमा सबभन्दा धेरै धान फल्ने जिल्ला भने झापा हो है। नेपालमा सबभन्दा धेरै धान फल्ने जिल्ला भने झापा हो र नेपालमा सबभन्दा कम धान फल्ने जिल्ला भनेको के हो त मुस्ताङ हो है। ल हेर्नुहोस् नेपालमा सबभन्दा धेरै धान फल्ने जिल्ला भने झापा, सबभन्दा कम धान फल्ने भने मुस्ताङ, सबभन्दा धेरै सुपारी पनि फल्छ झापामा। अब मलाई चाहिँ धेरै साथी के सोध्नुहुन्छ भन्दाखेरि यो चाहिँ खेतीयोग्य जमिन चाहिँ धेरै मोरङमा छ अनि धान चाहिँ धेरै झापामा किन फल्छ भनेर सोध्नुहुन्छ क्या। यो के बुझ्नु पर्यो भन्दाखेरि यो खेतीयोग्य जमिन हुँदैमा त्यहाँ धानै फल्नुपर्छ भन्ने चाहिँ होइन है। त्यो अरू उत्पादन हो भने त्यो खेतीयोग्य नै हो। त्यो धान फल्नेलाई मात्रै खेतीयोग्य भन्ने होइन नि त, त्यो कुरा बुझ्नु होला है। खेतीयोग्य हुँदैमा खेतीयोग्य छ भन्दैमा त्यहाँ धानै फल्छ भन्ने चाहिँ होइन, अरू फल्दा पनि खेतीयोग्य नै हुन्छ, त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अब नेपालमा चिया खेतीको सुरुवात नेपालमा चिया खेतीको सुरुवात चाहिँ विक्रम सम्वत 1920 देखि भएको हो। इलाम जिल्लाबाट नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 बाट इलाम जिल्लाबाट भएको। चिया खेती, चिया भनेको के थाहा छ? थाहा छैन हैन। चिया भनेको यसलाई के भन्छ हामीले विश्वको पहिलो नगदे बाली भन्छ यसलाई है। विश्वको पहिलो नगदे बाली भने चिया।
नगदे भने बेच्ने बित्तिकै पैसा आउने नगदे बाली। विश्वको पहिलो नगदे बाली भने चिया हो है। र 1920 देखि नेपालमा इलाम जिल्लाबाट चाहिँ चिया खेतीको सुरुवात भएको थियो। विश्वको पहिलो नगदे बाली हो। र नेपालमा चाहिँ चिया दिवस प्रत्येक वर्ष वैशाख 15 गते नेपालमा प्रत्येक वर्ष चिया दिवस चाहिँ प्रत्येक वर्ष वैशाख 15 गते मनाइन्छ। र राजा वीरेन्द्रले विक्रम सम्वत 2039 सालमा नेपालको चिया क्षेत्र भनी घोषणा गरेका जिल्लाहरू 2039 सालमा राजा वीरेन्द्रले पूर्वाञ्चलको भ्रमण गर्ने क्रममा त्यतिखेर पूर्वाञ्चलको भ्रमण गर्ने क्रममा नेपालको 5वटा जिल्लालाई चाहिँ नेपालको टी स्टेट चिया क्षेत्र भनेर घोषणा गरेका थिए। 2039 सालमा राजा वीरेन्द्रले नेपालको चिया क्षेत्र भनेर घोषणा गरेका जिल्लाहरू 2039 सालमा पूर्वाञ्चलको भ्रमण गर्ने क्रममा राजा वीरेन्द्रले नेपालको 5वटा जिल्लालाई नेपालको चिया क्षेत्र भनेर घोषणा गरेका थिए। जसलाई हामी कसरी पत्ता त झाइपाते ध भनेको त एक नम्बरमा झाबाट झापा, ईबाट इलाम, पाँचथर, तेबाट तेह्रथुम, धबाट धनकुटा। झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटालाई चाहिँ 2039 सालमा राजा वीरेन्द्रले नेपालको चिया क्षेत्र भनेर घोषणा गरेका थिए है। नेपालको चिया क्षेत्र भनेर झाइपाते छ, झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा है। साउन्ड के भयो? आएन साउन्ड? ल सरिता सुवेदीजीले कसरी पढ्नुहुन्छ, याद कसरी हुन्छ, टिप्स दिनु भन्नुभएको छ। अब यसको लागि त एक दिन क्लासै राख्नुपर्छ है। अब एकछिन यो त बोल्न थाल्यो नि फेरि धेरै समय जान्छ। ल ठिक छ, अब आछ भन्नुभएको छ है। अब 2039 सालमा राजा वीरेन्द्रले नेपालको चिया क्षेत्र, हामी चियामा छौँ है, चिया क्षेत्र भनेर घोषणा गरेका जिल्लाहरू झाइपाते छ, झापा, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, तेह्रथुम नेपालको चिया क्षेत्र है। 1920 देखि नेपालमा चिया खेती सुरुवात इलाम जिल्लाबाट। विश्वको पहिलो नगदे बाली भनेर चिया दिवस प्रत्येक वर्ष वैशाख 15 गते मनाइन्छ नेपालमा। ल अब अदालतले थाहा चियामा कुन तत्त्व पाइन्छ हैन त? विज्ञान वर्ग पढ्नुमा छ टेनिन हैन, चियामा पाइने तत्त्व जस्तो हाम्रो सुर्तीमा चाहिँ निकोटिन पाइन्छ भने जस्तै चियामा टेनिन पाइन्छ। जस्तो चिया खाने मान्छेले किन चिया खाने लत बस्छ, अथवा चिया खानु पनि स्वास्थ्यको लागि धेरै हानिकारक हुन्छ भन्छ नि, हो त्यो टेनिन भन्ने तत्त्व पाइन्छ। र पहाडमा उत्पादन हुने चियालाई अर्थोडक्स चिया भनिन्छ भने तराईमा उत्पादन हुने चियालाई सिटिसी चिया भन्ने गरिन्छ है। पहाडमा उत्पादन हुने अर्थोडक्स चिया र तराईमा उत्पादन हुने चिया चाहिँ सिटिसी चिया। जस्तो पहाडमा उत्पादन भनेको नेपालमा चाहिँ झापा जिल्लामा मात्रै तराईमा चिया फल्छ है, झापा जिल्ला बाहेक अरू सबै पहाडमा, अर्थात् झापामा मात्रै यो सिटिसी चिया फल्ने, अरू सबै यो त अर्थोडक्स चिया। जस्तो पहाडमा उत्पादन चिया अर्थोडक्स भनेको कस्तो भन्दाखेरि जस्तो हामी चाहिँ ग्रिन टीको रूपमा चिन्छौँ हैन त, भनेको यतिकै चाहिँ हामी ग्रिन टीको रूपमा प्रयोग गर्न सक्छौँ। जस्तो अब सिटिसी चिया भने चाहिँ यसलाई प्रशोधन गरेर भनेको जस्तो सिटिसी दानादार चिया, मुना चिया, टोक्ला चिया भन्छ नि, हो त्यो भनेको त तराईमा फल्ने चिया हो। त्यो सिटिसी चिया, दानादार चिया प्रशोधन गरेर बनाइन्छ। तर हाम्रो चाहिँ सामान्यतया हाम्रो पातलाई नै हामीले टुक्रा पारेर त्यो दार्जिलिङ टी भन्छौँ, इलाम टी भन्छौँ, त्यो भनेको के हो त हाम्रो चाहिँ अर्थोडक्स चिया, पहाडमा फल्ने चिया हो है। सामान्यतया ग्रिन टीको रूपमा चिन्छौँ हामीले अर्थोडक्स चियालाई। अरू हामीले चाहिँ सामान्यतया प्रयोग गर्ने दैनिक जीवनमा प्रयोग गर्ने चिया भनेको जस्तो हामीले चाहिँ सिटिसी चिया अर्थात् मसला चाय भन्छ नि, हो त्यस्तो खालको चाहिँ हाम्रो जस्तो पसलहरूमा खाउँछ नि, त्यो भनेको दानादार चिया, टोक्ला चिया, मुना चिया भनेको बुझिहाल्नुहुन्छ, त्यहाँ प्रशोधन गरेर बनाइन्छ त्यसलाई चाहिँ भनेको है। ल र
विश्वमा चाहिँ सबभन्दा धेरै चिया फल्ने देश चाहिँ अहिले चाहिँ कुन भएको छ त? हाम्रो चीन भएको छ है। अहिले चाहिँ भारतलाई पनि उछिनेर चीन चाहिँ विश्वमा चाहिँ सबभन्दा धेरै चिया उत्पादन गर्ने देश भएको छ चीन। भारतलाई उछिनेर चीन चाहिँ सबभन्दा धेरै उत्पादन गर्ने भएको छ। ल यो कुराहरु ख्याल गर्नु होला है चियामा। र नेपालको सबभन्दा ठुलो चिया बगान भनेको बुद्धकरण टी स्टेट झापाको है 2016 सालमा स्थापना भएको थियो। नेपालको सबभन्दा ठुलो चिया बगान भनेको बुद्धकरण टी स्टेट झापा सबभन्दा ठुलो चिया बगान झापाको बुद्धकरण टी स्टेट 2016 सालमा स्थापित नेपालको सबभन्दा ठुलो चिया बगान है। र नेपालमा उत्पादन भएको चियाले चाहिँ नेपालको 45% मागलाई मात्रै धान्छ भन्छ है। अर्थात् हामी के गर्छौं त नेपालमा जति खपत हुन्छ चिया त्यति चाहिँ हामी आफै उत्पादन गर्न सक्दैनौं। नेपालमा मागको चाहिँ माग हुने चिया मध्ये जम्मा 45% मात्रै हामीले चाहिँ के गर्छौं त उत्पादन गर्न सक्छौं भने। ल अब नेपालमा कफी खेतीको सुरुवात विक्रम 2011 सालदेखि कुन जिल्लाबाट? गुल्मी जिल्लाबाट है। नेपालमा कफी दिवस कहिले मनाइन्छ? कफी र कर सँगै मनाइन्छ प्रत्येक वर्ष मङ्सिर 1 गते मनाइन्छ। त्यसपछि गुल्मी जिल्लाबाट नेपालमा कफी खेतीको सुरुवात भएको थियो। र कफीमा पाइने तत्त्व कुन हो त? क्याफिन। र विश्वमा चाहिँ सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश कुन हो त? ब्राजिल है। विश्वमा सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश चाहिँ ब्राजिल। र विश्वमा चाहिँ हामीले कफीको घर भनेर चिनिने देश कुन हो त? इथियोपिया। र विश्वमा चाहिँ महँगो कफी उत्पादन गर्ने देश कुन हो त? इन्डोनेसिया। ल एक गाउँ एक उत्पादन कार्यक्रम, वन भिलेज वन प्रोडक्ट, यो पनि कृषिसँगै सम्बन्धित छ। एक गाउँ एक उत्पादन है। एक गाउँ एक उत्पादन कार्यक्रम, वन भिलेज वन प्रोडक्ट है। अट्कियो ल। एक गाउँ एक उत्पादन कार्यक्रम है। एक गाउँ एक उत्पादन। अब है यसको अवधारणा है सन् 1979 मा कसले ल्याएका थिए त? जापानका पूर्व गभर्नर मुरिहितो हिरामाथु। एक गाउँ एक उत्पादन कार्यक्रम
वान भिलेज वान प्रोडक्ट भनेको एउटा निश्चित क्षेत्रलाई चाहिँ निश्चित वस्तु उत्पादनको लागि चाहिँ निश्चित प्रोडक्ट उत्पादनको लागि चाहिँ के हो त एउटा पकड क्षेत्र बनाउने कार्यक्रम हो भनेको फलाना ठाउँलाई चाहिँ यसलाई चाहिँ यो उत्पादनको लागि चाहिँ यहाँ चाहिँ यो उत्पादन चाहिँ सम्भव छ यहाँ चाहिँ यो उत्पादनको लागि चाहिँ वातावरण ठिक छ यसलाई चाहिँ यो उत्पादनको लागि चाहिँ के गर्नुपर्छ त पकड एरिया बनाउनुपर्छ हब बनाउनुपर्छ भन्ने कार्यक्रम हो विश्वमा चाहिँ यो एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात चाहिँ अवधारणा चाहिँ सन् 1979 मा जापानका पूर्व गभर्नर मुरिहितो हिरामाथुले ल्याएका थिए मुरिहितो हिरामाथु भनेको एक गाउँ एक उत्पादन कार्यक्रमको अवधारणा ल्याउने व्यक्ति जापानका है सुरु कहाँबाट आएको छ त सुरुवात चाहिँ सन् 1980 मा जापानबाट अवधारणा 1979 मा जापानका पूर्व गभर्नर मुरिहितो हिरामाथुले चाहिँ कन्सेप्ट ल्याए त्यही बमोजिम के भयो त 1980 मा जापानबाट एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात भयो है अब नेपालसँग जोडेर हेर्दाखेरि नेपालमा चाहिँ पहिलो पटक आर्थिक वर्ष 63-64 को बजेट वक्तव्यमा चाहिँ यो कुरा उल्लेख गरिएको थियो नेपालमा चाहिँ एक गाउँ एक उत्पादन कार्यक्रम लागू गर्ने भनेर पहिलो पटक आर्थिक वर्ष 63-64 को बजेट वक्तव्यमा चाहिँ बोलिएको थियो कुरा र लागू चाहिँ नेपालबाट कहिले भयो त सन् 2006 बाट दोलखा जिल्लाबाट सुरु भयो हेर्नुहोस् नेपालमा ओबिओपी कार्यक्रम सुरु कहिले त सन् 2006 बाट कुन जिल्लाबाट दोलखा जिल्लाबाट ल दोलखालाई के को लागि चयन गरेको थियो त लोकता उत्पादनको लागि थाहा छ लोकता भने के हो लोकता भने एक प्रकार रुखको बोक्राबाट चाहिँ लोकता कागज नेपाली कागज बनाउनको लागि प्रयोग गरिने बोक्रा लोकताको बोक्रा रुखबाट निकालेर बोक्रा निकालेर त्यसलाई चाहिँ के गर्ने त्यबाट नेपाली कागजहरू बनाउने जस्तो जापानको पैसाहरू एन पनि यहीबाट बनाउनु पर्छ भन्छ जे होस् लोकता उत्पादनको लागि चाहिँ दोलखा जिल्लालाई चयन गर्यो सन् 2006 मा है अझ एउटा कुरा के ख्याल गर्नु होला भने यो विभिन्न वस्तुको लागि प्रख्यात ठाउँ भन्नु र एक गाउँ एक उत्पादनको लागि प्रख्यात ठाउँ भन्नु चाहिँ फरक हो फेरि है जस्तो नेपालमा चियाको लागि प्रख्यात कहाँ हो इलाम कफीको लागि प्रख्यात कहाँ हो गुल्मी तर एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत कफी खेतीको लागि कुन जिल्ला चयन गरिएको छ भन्ने भने फेरि फरक पर्छ जस्तो नेपालमा टिमुरको लागि प्रख्यात कहाँ हो सल्यान तर एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत टिमुर खेतीको लागि छनौट जिल्ला कुन त म्याग्दी हो फरक है यो एक गाउँ एक उत्पादन कार्यक्रम भन्नु र विभिन्न वस्तुको लागि प्रख्यात ठाउँ भन्नु चाहिँ फरक हो त्यो कुरा बुझ्नु होला फेरि है अब एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत पनि चिया खेतीको लागि इलाम नै छनौट गरिएको छ भन्ने होइन कफीको लागि गुल्मीले छनौट गरेको छ भन्ने होइन त्यो कुरा ख्याल गर्नु होला है ल अब लोकताबाट सुरु भयो लोकता उत्पादनबाट सुरु भयो नेपालमा एक गाउँ उत्पादन कार्यक्रम सन् 2006 बाट दोलखा जिल्लाबाट र नेपालमा हाल ओबिओपी कार्यक्रम 42 जिल्लामा सञ्चालित रहेको छ ल नेपालमा चाहिँ एक गाउँ उत्पादन कार्यक्रम कतिवटा जिल्लामा सञ्चालित छ त 42वटा जिल्लामा सञ्चालित रहेको छ नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम चाहिँ 42 जिल्लामा सञ्चालित छ र ओबिओपी कार्यक्रमको नेपालमा लोगो बनाउने व्यक्ति को हुन्छ नवज्योति सुवेदी ओबिओपी कार्यक्रम एक गाउँ एक उत्पादन कार्यक्रमको लागि नेपालमा लोगो बनाउने व्यक्ति को हुन्छ अर्थात् नेपालको लागि एक गाउँ एक उत्पादन कार्यक्रममा लोगो बनाउने व्यक्ति चाहिँ नवज्योति सुवेदीले एक गाउँ एक उत्पादन कार्यक्रमको नेपालमा लोगो बनाएका थिए त्यो ख्याल गर्नु है मैले भनेको छु तपाईहरुलाई यो एक गाउँ एक उत्पादन कार्यक्रम र विभिन्न वस्तुलाई प्रख्यात कार्यक्रम भन्ने चाहिँ फरक हो नेपालको चाहिँ अहिले 42 जिल्लामा सञ्चालित छ जस्तो एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत विभिन्न जिल्लाहरू छन् गरेको जस्तो तपाईको चाहिँ टिमुरको लागि म्याग्दी है बेसारको लागि हाम्रो सुनसरी मस्टुरको दालको लागि बाँके बेलको लागि बर्दिया माछाको लागि धनुषा आँपको लागि सप्तरी है बासमती चामलको लागि चितवन
यो कुराहरू ख्याल गर्नु होला है। विभिन्न जिल्लाहरूसँग गइरहेछ, म नोटमा हालिदिएको छु त्यो कुराहरू है, हेर्नु होला। अब दुधमा आत्मनिर्भर हुने नेपालको पहिलो जिल्ला काभ्रे है। नेपालमा अहिलेसम्म दुईवटा जिल्ला मात्रै दुध उत्पादन आत्मनिर्भर छन्, त्यो भनेको एउटा काभ्रे, अर्को भनेको चितवन। पहिलो भनेको काभ्रे, दोस्रो भनेको चितवन है। भनेको आफ्नो जिल्लाको लागि चाहिँ आफ्नै जिल्लाबाट उत्पादन गर्न सक्ने, जति आफ्नो जिल्लामा आवश्यक छ त्यति चाहिँ आफ्नै जिल्लाबाट परिपूर्ति गर्न सक्ने आत्मनिर्भर। नेपालमा चाहिँ दुधमा आत्मनिर्भर हुने नेपालको पहिलो जिल्ला कुन हो त? काभ्रे पलाञ्चोक हो। दुधमा आत्मनिर्भर हुने नेपालको पहिलो जिल्ला है। विभिन्न वस्तुको लागि प्रख्यात ठाउँहरू जस्तो नेपालमा दहीको लागि प्रख्यात कहाँ? भक्तपुर। माटाको भाँडाको लागि प्रख्यात कहाँ? भक्तपुर। सरी, अब माटाको भाँडा यहाँ पढ्नु पर्यो। जस्तो तरकारीको लागि प्रख्यात कहाँ हो? भक्तपुर। नास्पतिको लागि प्रख्यात कहाँ हो? फर्पिङ। अदुवाको लागि प्रख्यात कहाँ हो? सल्यान। चामलको लागि प्रख्यात कहाँ हो? नुवाकोटको सिकरबेसी। उखुको लागि प्रख्यात कहाँ हो? धुनीबेसी। अम्बाको लागि प्रख्यात कहाँ हो? धुनीबेसी है। यो कुरा चाहिँ ख्याल गर्नु होला। प्रख्यात ठाउँ र ज्ञानको ठाउँ, जुन कुरा चाहिँ हामीले प्रख्यात ठाउँ त भूगोलमा पनि पढिहाल्छौँ। र नेपालमा जम्मा भएको खेतीको जमिन छ भने भनेको छु मैले 18%, जन्मै 17.97%। नेपालको कुल खेतीयोग्य जमिनको चाहिँ 66% भूभागमा अर्थात् क्षेत्रफलमा मात्रै सिँचाइ सुविधा पुगेको छ भन्छ। भनेको त्यो 18%लाई 100% मान्ने, अनि त्यसको 66% मात्रै के पुगेको छ त? सिँचाइ सुविधा पुगेको छ है। यसरी सोधेको छ रानी जमरिया सिँचाइ योजना कुन जिल्लामा पर्छ भनेर सोधेको छ। अब नेपालमा सञ्चालित भएका केही सिँचाइ योजनाहरू हेरौँ है। महत्त्वपूर्ण सिँचाइ योजनाहरू छन्। सिँचाइ योजना जस्तो हाम्रो चाहिँ के छ त? एउटा हाम्रो सिक्टा सिँचाइ योजना, कहाँ पर्छ? बाँके। राष्ट्रिय गोरुको आयोजना हो है। कैलाली, रानी जमरिया कैलाली। कन्काई, झापा। बाणगङ्गा, कपिलवस्तु। मर्चवार, रूपन्देही। चतरा, सुनसरी। राजापुर, बबई। कहाँ हो त? राजापुर र बबई दुईटा है, बर्दियामा। जस्तै सिँचाइ योजना पनि ख्याल गर्नु होला। नेपालमा सञ्चालित केही सिँचाइ योजना, महत्त्वपूर्ण सिँचाइ योजनाहरू, ठुल्ठुला सिँचाइ योजना हुने नि। कन्काईपछि बाणगङ्गा। बुद्धकरण टी स्टेट भनेको नेपालको सबभन्दा ठुलो चिया बगान। कन्काईपछि चाहिँ बाणगङ्गा है। मर्चवार, चतरा, राजापुर, बबई दुईटा हो। यो बबई राजापुर फरक फरक हो, दुईटा बर्दिया। अब कृषिभित्रको कुरा गर्दाखेरि है, अब नेपालमा मात्रै पाइने फल भनेको चाहिँ के हो त? लप्सी।
लप्सी भनेको नेपालमा मात्र पाइने फल हो। त्यसपछि फलफुलको राजा भनेर चाहिँ हामीले आँपलाई भन्छौँ, आँप है। त्यसपछि हामीले चाहिँ लभ एप्पल भनेर हामीले गोलभेडालाई भन्छौँ है, लभ एप्पल भनेर गोलभेडालाई भन्छौँ। र प्राय सबै मौसममा पाइने फल भनेको चाहिँ केरा है। केरा चाहिँ प्राय सबै मौसममा पाइन्छ, केरा है। र विश्वमा चाहिँ थोपा सिँचाइ कार्यक्रमको सुरुवात है, सिँचाइको कुरा गर्दैछु म। विश्वमा थोपा सिँचाइ कार्यक्रमको सुरुवात कहाँबाट भएको थियो? इजरायल है। थोपा सिँचाइ कार्यक्रम आकाशको पानी जम्मा गरेर पछि चाहिँ सिँचाइको लागि प्रयोग गर्ने कार्य थोपा सिँचाइ, थोपा सोपा जम्मा गरेर। त इजरायल भनेको चाहिँ विश्वमै कृषि पर्यटनको लागि एकदमै महत्त्वपूर्ण राम्रो गन्तव्य मानिन्छ इजरायल है। प्रत्येक वर्ष नेपालीहरू पनि कृषि गर्नकै लागि भनेर इजरायलले चाहिँ नेपाली श्रमिकहरू लग्ने गरेछ। नेपालले श्रम सम्झौता समेत गरेको छ इजरायलसँग। विश्वमा थोपा सिँचाइ कार्यक्रमको सुरुवात भनेको आकाशको पानी जम्मा गरेर पछि सिँचाइको लागि प्रयोग गर्ने कार्य थोपा सिँचाइ कार्यक्रमको सुरुवात चाहिँ इजरायलबाट भएको। ल अब के गाह्रो छैन, यस्ता कुराहरू सबै मजाले लेख्न सकिन्छ मौलिक। जस्तो यस कृषिबाट तपाईँलाई चाहिँ यदि प्रश्न आयो भने नेपालमा चाहिँ कृषि क्षेत्रको विकास हुन नसक्नुका कारणहरू लेख्नुहोस्। नेपालमा कृषि क्षेत्रको विकास गर्न के कस्ता उपायहरू अपनाउनु पर्ला। यस्तै त सिँचाइ सुविधाको अभाव छ, मलको उन्नत बिउको अभाव छ, रासायनिक मलको अभाव छ, कृषि क्षेत्रको यान्त्रिकीकरण हुन सकेको छैन, विविधीकरण हुन सकेको छैन, प्रविधिकरण हुन सकेको छैन, व्यवसायीकरण हुन सकेको छैन। कृषि क्षेत्रको व्याप्त अर्धबेरोजगारी भनेको मान्छे 3 महिना काम गर्ने अनि 9 महिना चाहिँ यतिकै बस्नुपर्ने हैन। नीति नियमको अभाव छ, समन्वय गर्ने निकायको अभाव छ, कृषि सम्बन्धी ज्ञानको कमी छ, लगायत कुराहरू लेख्यो भने हुन्छ। ल अब अगाडि जाउँ है। र हामीले चाहिँ खोल्साको सुन है, खोल्साको सुन भनेर केलाई भन्छौँ? अलैची। र अलैची चाहिँ विश्वमै सबभन्दा धेरै अलैची उत्पादन गर्ने कुन त नेपाल है। खोल्साको सुन भनेर चिनिने नगदे बाली कुन भन्दाखेरि अलैची। विश्वमै सबभन्दा धेरै अलैची उत्पादन गर्ने नेपाल है। त्यसपछि वाणिज्यको खैरो कागज है, जुटलाई है। वाणिज्यको खैरो कागज भनेर चिनिने नगदे बाली जुट। वाणिज्यको खैरो कागज जुट र खोल्साको सुन भनेर अलैची। अलैची भनेको विश्वमै सबभन्दा धेरै अलैची उत्पादन गर्ने कुन हो त? नेपाल हो। ख्याल गर्नुहोस् त कुराहरु है। ल अब नेपालमा अहिले चाहिँ राष्ट्रिय कृषि नीति 2061 र कृषि व्यवसाय नीति 2063 अहिले चाहिँ नेपालमा प्रचलनमा छ। राष्ट्रिय कृषि नीति 2061 र राष्ट्रिय कृषि व्यवसाय नीति चाहिँ 2063 नेपालमा चाहिँ प्रचलनमा रहेको छ। ल यस्ता यावत कुराहरू हेर्नु होला कृषिमा। अब एउटा पढ्दा पढ्दै कृषिलाई मात्रै हाम्रो 1 घण्टा बित्न थालिसकेको छ। र अब अगाडि जान्छौँ हामी कृषिपछि उद्योग, इन्डस्ट्री। उद्योग, इन्डस्ट्री। अब उद्योग भने तपाईहरुलाई थाहा छ, उद्योग भन्ने बित्तिकै कुनै पनि कच्चा पदार्थको प्रयोग गरेर वस्तु तथा सेवाको उत्पादन गर्ने कार्य भने के हो त? उद्योग हो है। अब वस्तु तथा सेवाको उत्पादन गर्ने कार्य भनेको उद्योग हो। अब नेपालमा चाहिँ उद्योगको विकास क्रम चाहिँ धेरै लामो नै छ। भनेको
1993 मा चाहिँ नेपालमा पहिलोपटक उद्योग स्थापना भएको छ। अहिले हाम्रो 2078 साल भनेपछि हामी चाहिँ लगभग 80-85 वर्षको अवधिमा छौँ। अर्थात् उद्योग नेपालमा चाहिँ सबभन्दा पहिला स्थापना भएको 1993 भनेपछि उता 7 वर्ष त 78 भने 85 वर्ष भइसकेको छ नेपालमा उद्योग खुलेको सबभन्दा पहिला। र यत्रो लामो समय हुँदाखेरि पनि नेपालमा चाहिँ उद्योगको चाहिँ विकास चाहिँ त्यस्तो राम्रोसँग हुन सकेको छैन। भन्दा पनि उद्योगको विकासै हुन सकेको छैन नेपालमा। अब त्यो बिचमा हाम्रो केही विभिन्न युद्धहरूले गर्दाखेरि केही विभिन्न उद्योगहरू धराशयी भए। जे होस् नेपालमा चाहिँ उद्योगको अवस्था एकदमै न्यून रहेछ। अर्थात् नेपालले के छ त धेरै चाहिँ परनिर्भर छ नेपाल। अर्थात् आफैले उत्पादन गर्न नसक्ने अवस्थामा छ नेपाल धेरै कुराहरूको है। ल अब उद्योग है नेपाल उद्योग परिषदको स्थापना। विगत 1993 मा है नेपाल उद्योग परिषदको स्थापना विक्रम सम्वत 1993 हो। यही डेटमा के भएको छ त हाम्रो नेपालको पहिलो उद्योग पनि स्थापना भएको छ। 1993 मा स्थापना भएको छ। नेपालको पहिलो उद्योग कुन हो त? विराटनगर जुट मिल है। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल कहिले स्थापना भएको थियो? 1993 मङ्सिर 9 गते। नेपालको पहिलो उद्योग विराटनगर जुट मिलको स्थापना 1993 मङ्सिर 9 गते। विराटनगर जुट मिलको स्थापना। त्यसैले जानेको छ त प्रत्येक वर्ष मङ्सिर 9 गते हामीले के भन्छ त उद्योग दिवसको रूपमा मनाउँछ। नेपालमा उद्योग दिवस प्रत्येक वर्ष मङ्सिर 9 गते मनाइन्छ है। अब नेपालमा चाहिँ उद्योगका पिता भनेर कसलाई भन्छौँ? जुद्ध शमशेरलाई भन्छौँ। किन? यो उद्योग परिषद स्थापना हुनेले जुद्ध शमशेर नेपालमा प्रधानमन्त्री थिए। नेपालमा पहिलोपटक उद्योग स्थापना हुँदाखेरि को थियो? जुद्ध शमशेर नै प्रधानमन्त्री थिए। त्यसैले फादर अफ इन्डस्ट्री भनेर नेपालमा उद्योगका पिता भनेर कसलाई भन्छ त हामीले? जुद्ध शमशेरलाई भन्छौँ है। उद्योगका पिता भनेर जुद्ध शमशेरलाई भन्छ। अब तपाईँको चाहिँ नेपालमा चाहिँ सबैभन्दा पहिला चाहिँ औद्योगिक नीति है। नेपालमा सर्वप्रथम औद्योगिक नीति कहिले ल्याएको थियो त? 2016 सालमा आएको थियो। नेपालमा सबभन्दा पहिला चाहिँ औद्योगिक नीति कहिले आएको थियो भन्दा 2016 सालमा आएको थियो। र नेपालमा चाहिँ हाल चाहिँ नेपालमा कुन नीति छ त? औद्योगिक नीति 2067 नेपालमा अहिले प्रचलनमा छ है। नेपालमा चाहिँ पहिलोपटक 2017 सालमा औद्योगिक नीति आएको थियो। अहिले चाहिँ नेपालमा चाहिँ प्रचलनमा रहेको चाहिँ औद्योगिक नीति कुन हो त? औद्योगिक नीति 2067 चाहिँ नेपालमा के छ त? औद्योगिक नीति प्रचलनमा रहेको छ, जुन चाहिँ 2067 साल जेठ 2 गते सार्वजनिक भएको थियो। त्यही नीति चाहिँ अहिले नेपालमा प्रचलनमा रहेको छ। तर नेपालमा पहिलोपटक चाहिँ 2016 सालमा चाहिँ औद्योगिक नीति आएको थियो है। नेपालमा सर्वप्रथम 2016 साल 17 सालमा हो है। 67 17 भनेर पढाएको थिएँ, 7 है। एउटा आएको थियो औद्योगिक नीति र अहिले चाहिँ नेपालमा प्रचलनमा रहेको 2067 औद्योगिक नीति प्रचलनमा रहेको छ। अब नेपालको पहिलो उद्योग भनेर चाहिँ विराटनगर जुट मिल रहेछ। 1993 मा स्थापना भएको छ। उद्योग परिषदको स्थापना पनि 1993 मा भएको थियो। अब नेपालमा हाल 11वटा औद्योगिक क्षेत्र रहेका छन्। अब नेपालमा अहिले चाहिँ जम्मा 11वटा औद्योगिक क्षेत्र छन्। अब तपाईँले यो औद्योगिक क्षेत्र र उद्योग भन्ने कुरा फरक है। औद्योगिक क्षेत्र भनेको चाहिँ एउटा ठुलो एरिया हो जहाँ चाहिँ विभिन्न प्रकारका उद्योगहरू स्थापना गरिएका हुन्छन् है। जस्तो मानौ यो औद्योगिक क्षेत्र हो है। यो औद्योगिक क्षेत्र हो। अब यहाँ चाहिँ विभिन्न प्रकारका उद्योगहरू हुन्छन् है।
यहाँ चाहिँ विभिन्न प्रकारका उद्योगहरू हुन्छन्। यो औद्योगिक क्षेत्र हो, इन्डस्ट्रियल एरिया हो है। अब एउटा उद्योग भनेको त एउटा विराटनगर जुट मिल हो, यसले जुट उत्पादन गर्छ र औद्योगिक क्षेत्रमा यहाँ चाहिँ एउटा औद्योगिक क्षेत्र ठुलो एरिया। अब यहाँ जुट उत्पादन पनि गर्नु सक्छ, यहाँ भाँडा उत्पादन गर्ने पनि हुनसक्छ, यहाँ तपाईँले चाहिँ इट्टा उत्पादन गर्ने पनि हुनसक्छ, कपडा उत्पादन गर्ने पनि हुनसक्छ, फलाम उत्पादन गर्ने पनि हुनसक्छ। भने औद्योगिक क्षेत्रमा यहाँ चाहिँ ठुलो एरिया, त्यहाँ विभिन्न प्रकारका उद्योगहरू स्थापना गरिएका हुन्छन्। उद्योग भनेर चाहिँ एउटा निश्चित उद्योग, पार्टिकुलर उद्योग है हो। नेपालमा हो यस्ता औद्योगिक क्षेत्र कतिवटा छन् त? 11वटा रहेका छन्। ती औद्योगिक क्षेत्रहरू के हुन्, कुन कुन हुन् हेरौँ है। ल मङ्सिर 9 गते उद्योग दिवस। अब नेपालमा 11 औद्योगिक क्षेत्र, यसलाई कसरी पढ्ने भन्दाखेरि बा हेपा धनेपो बुभ बिधरा। हेर्नुहोस् है, नेपालका 11 औद्योगिक क्षेत्र बा हेपा धनेपो बुभ बिधरा भनेको के हो त? नेपालका 11वटा औद्योगिक क्षेत्रहरू बा हेपा धनेपो बुभ बिधरा भनेको त नेपालका 11वटा औद्योगिक क्षेत्रहरू। त्यो मैले सर्टकटमा अगाडिको अक्षर ल्याएर मात्रै लेखा, त्यसमा कुनै ठुलो कुरा छैन। त्यो अगाडिको अक्षर ल्याएर लेखा छु। अब के हो त त्यो हेरौँ है त। बाहेपा धनेपो बुभ बिधरा, यो भने हेरौँ है। ल यो भने के हो? बाबाट के हो? बालाजु औद्योगिक क्षेत्र, बाबाट बालाजु है। बालाजु औद्योगिक क्षेत्र कहाँ पर्छ? बालाजु सुन्नुहोस् होला, काठमाडौँमै पर्छ। हे भने के हो? हेटौडा औद्योगिक क्षेत्र कहाँ पर्छ? मकवानपुरमा पर्छ। तिनीहरू प्रदेशको राजधानी नै हो। पा भने के हो? पाटन। अब पाटन थाहा छ, ललितपुरमा पर्छ। ललितपुरमा पर्छ। ध भने के हो? धरान। धरान भने कहाँ पर्छ? सुनसरीमा पर्छ। सुनसरीमा। नबाट बाहेपा धनेपो है। धनेपो। ने भने नेपालगञ्ज। नेपालगञ्ज कहाँ पर्छ? बाँकेमा पर्छ। पो भने पोखरा। पोखरा कहाँ पर्छ? कास्कीमा पर्छ है। बु भने बुटोल। बुटोल कहाँ पर्छ? रूपन्देही। भ भने भक्तपुर। अब भक्तपुर कहाँ पर्यो? भक्तपुरमा पर्यो। बी भने वीरेन्द्रनगर। वीरेन्द्र औद्योगिक क्षेत्र कहाँ हो? सुर्खेतमा है, सुर्खेत। ध भने धनकुटा। अब धनकुटा भने धनकुटामै पर्यो है। रा भने राजविराज। यो राजविराज कहिले नाम परिवर्तन गरेर चाहिँ गजेन्द्र नारायण औद्योगिक क्षेत्र राखेको छ। यो चाहिँ सप्तरीमा पर्यो। ल यति पहिला सरस्वती नाम लेख्नु त, कुन कुन औद्योगिक क्षेत्र हो भन्ने हामीले है। बाहेपा धनेपो बुभ बिधरा भने के हो त? नेपालका 11वटा औद्योगिक क्षेत्रहरू हेर्नुहोस् है। ल बाहेपा धनेपो बुभ बिधरा भने के हो त? नेपालका 11वटा औद्योगिक क्षेत्रहरू। ल नेपालका 11वटा औद्योगिक क्षेत्रहरू बाहेपा धनेपो बुभ, बालाजु भने काठमाडौँमै, हेटौडा भने मकवानपुरमा, पाटन भने ललितपुरमा, धरान भने सुनसरीमा, ने भने नेपालगञ्ज बाँकेमा, पो भने पोखरा कास्कीमा, बु भने बुटोल रूपन्देहीमा, भक्तपुरमै, वीरेन्द्रनगर सुर्खेतमा, धनकुटा धनकुटामै र राजविराज चाहिँ है सप्तरीमा। ल अब मैले कर्मैसँग यो स्थापनाको आधारमा लेखेको छु तपाईँलाई है। यो तपाईँलाई स्थापनाकै क्रम अनुसार छ, कर्मैसँग छ स्थापना।
अब यो बालाजु औद्योगिक क्षेत्र भनेको नेपालको सबभन्दा पुरानो औद्योगिक क्षेत्र, सबभन्दा पहिला स्थापना भएको 2016 सालमा स्थापना भएको थियो है। 2016 सालमा है, यो 2016 बालाजु। अब यो चाहिँ 2020 सालमा दुईटै हेटौडा र पाटन दुईटै 2020 मा 2016 मा हेर्नुहोस् है। अब सुरुको बालाजु 2016 सालमा, त्यसपछिको दुईटै 2020 सालमा। अब त्यसपछि के छ त लगातार स्थापना भएको छ। हेर्नु त 29 सालमा, 30 सालमा, 31 सालमा, 32 सालमा। ल हेर्नुहोस् 29, 30, 31, 32 लगातार भनेको 2029, 2030, 2031, 2032 भने है। मैले त सानो ठाउँ सानो भएर मैले 29, 30, 31, 32 लेखेको छु। सुरुको 2016 सालमा, त्यसपछि दुईटा 20 मा, दुईटा 2020 हेटौडा र पाटन 16, दुईटा 20। त्यसपछि 29, 30, 31, 32 लगातार 4वटा स्थापना लगातार भएको छ। अब त्यसपछि सबै के छ त 3-3 वर्षको डिफरेन्समा स्थापना भएको छ भनेर सम्झिनु पर्यो है। अब 32 पछि 3 भनेको कति हो? 33, 34, 35। 35 पछि 3 भने 36, 37, 38। 38 पछि 3 भने 39, 40, 41। 41 पछि 3 भने चाहिँ 42, 43, 44। ल हेर्नुहोस् बुझ्नुभयो स्थापना। सुरुको 16 सालमा, दुईटा 20 सालमा, 29, 30, 31, 32। त्यसपछि 3-3 वर्षको ग्यापमा बाहेपा धनेको बुब बिधारा है। यो सम्झिने सजिलो छ है। यो तपाईँ स्थापना कहिले भयो भन्ने। ल भनेको हेर्नुहोस् 2016 सालमा पहिलो, त्यसपछि दुईटा 20 मा, 29, 30, 31, 32 4वटा लगातार स्थापना भएको छ। 4वटा लगातार स्थापना भएको छैन। 29, 30, 31 पछि लगातार हो कि होइन। त्यसपछिको 3-3 वर्षको ग्यापमा 32 पछि 33, 34, 35 हो कि 3 वर्ष पछि भने 35 पछि 36, 37, 38 हो कि होइन। 38 पछि 39, 40, 41 हो कि होइन। 42, 43, 44 लगातार 3-3 वर्षको ग्यापमा लगातार 16, दुईटा 20। केही गाह्रै छैन स्थापना मिति याद गर्नको लागि है। ल अब लेख्नु त यति, त्यसपछि हामी अगाडि जान्छौँ। भयो भन्नुहोस् ल। अब प्रश्न के सोधेको छ त नेपालमा सबैभन्दा धेरै व्यक्तिलाई रोजगारी दिन सफल औद्योगिक क्षेत्र कुन भनेर सोधेको छ। अर्थात् नेपालको कुन औद्योगिक क्षेत्रमा सबभन्दा धेरै कामदारहरू कार्यरत छन्? बालाजु। यो प्रश्न सोधेको छ है। नेपालमा सबैभन्दा धेरै व्यक्तिलाई रोजगारी दिन सफल औद्योगिक क्षेत्र कुन हो? बालाजु। हेर्नुहोस् नेपालमा सबभन्दा धेरै कामदार कुन औद्योगिक क्षेत्रमा कार्यरत छन् भन्दाखेरि बालाजु औद्योगिक क्षेत्रमा कार्यरत छन्। हेर्नुहोस् है। अब सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? हेटौडा औद्योगिक क्षेत्र है। नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो त? हेटौडा औद्योगिक क्षेत्र। 28, 29 रोपनी।
हेक्टर। त्यसपछि सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो त? धनकुटा। सरी, रोपनी नै हो है। धनकुटा औद्योगिक क्षेत्र कति छ? 63 रोपनी है। तर के छ त अहिले हाल बन्द छ है। अहिले चाहिँ बन्द छ। धनकुटा औद्योगिक भनेको नेपालमा चाहिँ 11वटा औद्योगिक क्षेत्र छन्, तर सञ्चालनमा लागेका औद्योगिक क्षेत्र कति छन् त? मात्रै 10 छन् भनेको धनकुटा चाहिँ अहिले बन्द छ। अब सञ्चालनमा भएका मध्ये सबैभन्दा सानो भनेको कुन हो त? भक्तपुर औद्योगिक क्षेत्र 71 रोपनी। ल हेर्नुहोस्, र राजविराज औद्योगिक क्षेत्रको नाम परिवर्तन गरी गजेन्द्र नारायण औद्योगिक क्षेत्र राखिएको छ। नेपालमा सबभन्दा धेरै व्यक्तिलाई रोजगार दिने सफल औद्योगिक क्षेत्र बालज औद्योगिक क्षेत्र, अर्थात् सबभन्दा धेरै कामदारहरू चाहिँ कुन औद्योगिक क्षेत्रमा कार्यरत छन् भन्दाखेरि बालज औद्योगिक क्षेत्रमा सबभन्दा धेरै औद्योगिक कामदारहरू कार्यरत छन्। अब सबभन्दा ठुलो भने चाहिँ हेटौडा 28 रोपनी, सबभन्दा सानो धनकुटा तर 63 रोपनी। धनकुटा तर अहिले बन्द छ है। नेपालमा चाहिँ 11 औद्योगिक क्षेत्रमध्ये 10वटा मात्रै सञ्चालित छन्, धनकुटा बन्द छ। र सञ्चालन भएका मध्ये अब 10वटा मात्रै सञ्चालन भयो, हेटौडा धनकुटा बन्द भएपछि सञ्चालनमा भएका मध्ये सबभन्दा सानो कुरो त भक्तपुर 71 रोपनी। र राजविराज औद्योगिक क्षेत्रको नाम परिवर्तन गरेर के राखिएको छ त? राजविराज औद्योगिक क्षेत्रको नाम परिवर्तन गरेर चाहिँ गजेन्द्र नारायण औद्योगिक क्षेत्र है। र यस्ता नेपालमा जति पनि 11 औद्योगिक क्षेत्र छन्, यसको व्यवस्थापन गर्ने निकाय कुन हो त? औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड। हेर्नुहोस् है, र यो सबै यो 11वटा औद्योगिक क्षेत्रलाई चाहिँ व्यवस्थापन गर्ने कुन हो त? औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड। यसलाई रेखदेख गर्ने सबै के हो त? यो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले चाहिँ सबैले यसको के छ त? यो सबैलाई व्यवस्थापन गर्छ। 11 औद्योगिक क्षेत्रलाई व्यवस्थापन गर्ने निकाय कुन हो त? औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भनेरले चाहिँ यी सबै 11 औद्योगिक क्षेत्रलाई के गर्छ त? अब यहाँबाट अर्को एउटा प्रश्न सोधेको छ। नेपालमा औद्योगिक गणनाको सुरुवात विक्रम 2022 सालदेखि भयो। प्रत्येक 5-5 वर्षमा गरिन्छ। औद्योगिक गणना चाहिँ 5-5 वर्षमा गरिँदो रहेछ। कृषि गणना, जनगणना 10-10 वर्षमा, औद्योगिक गणना चाहिँ प्रत्येक 5 वर्षमा गरिन्छ है। नेपालमा 2022 सालदेखि भएको। नेपालमा अहिलेसम्म 10वटा औद्योगिक गणना भएको छ। अब औद्योगिक गणना अनुसार नेपालमा सबभन्दा धेरै उद्योग भएको जिल्ला रूपन्देही
रूपन्देही हेर्नु त भनेको रूपन्देहीमा चाहिँ नेपालमा सबभन्दा धेरै उद्योग देखियो औद्योगिक गणनाले है। औद्योगिक गणना अनुसार चाहिँ नेपालमा सबभन्दा धेरै उद्योग भएको जिल्ला भनेको रूपन्देही र नेपालको चाहिँ जम्मा जिल्ला मध्ये चाहिँ 64 जिल्लामा चाहिँ उद्योग छ भनेको 64 जिल्लामा उद्योग भएको देखा हेर्नुस् जम्मा जिल्ला मध्ये चाहिँ 64 जिल्लामा उद्योग छ नेपालमा औद्योगिक गणनाले भन्यो र सबभन्दा धेरै उद्योग कहाँ छ त रूपन्देहीमा छ भने। तर है विक्रमसम्म 2075 साल वैशाख 1 देखि जेठ 31 सम्म भएको पहिलो आर्थिक गणना अनुसार धेरै उद्योग भएका जिल्ला उद्योग भएको जिल्ला चाहिँ के देखायो त काठमाडौँलाई देखायो। ल हेर्नुस् आर्थिक गणना अनुसार चाहिँ नेपालमा सबभन्दा धेरै उद्योग चाहिँ काठमाडौँमा छन् भनेको 75 साल वैशाख 1 देखि जेठ 31 सम्म भएको आर्थिक गणना। नेपालमा पहिलोपटक आर्थिक गणना कहिले भएको थियो भनेर सोधेको प्रश्न पनि हो यो। आर्थिक गणना चाहिँ काठमाडौँमा सबभन्दा धेरै उद्योग छ भने दोस्रोमा झापामा छ भने तेस्रोमा बल्ल रूपन्देहीमा छ भनेको छ। आर्थिक गणनाले चाहिँ औद्योगिक गणना चाहिँ रूपन्देहीमा छ भनेको छ है। यो प्रश्न सोधेको थियो यो आर्थिक गणना हुनुभन्दा पहिले नेपालमा सोधेको थियो नेपालमा सबभन्दा धेरै उद्योग भएको जिल्ला कुन भनेर रूपन्देही सेक्सन अफिसरमा यदि लेख्नु छ अनि त्यसपछि अगाडि जाउँ। ल गजेन्द्र नारायण को भन्नुहुन्छ गजेन्द्र नारायण भनेको हाम्रै मधेसको नेता एकजना है अलि गजेन्द्र नारायण। भयो ल अब सेज है ये उद्योग भित्र सेज एस इट जेज सेज सेज भनेको त स्पेशल एसबाट स्पेशल ईबाट इकोनोमिक जोन जेडबाट जोन स्पेशल इकोनोमिक जोन अर्थात नेपाली भने के हुन्छ त्यसलाई विशेष आर्थिक क्षेत्र है। स्पेशल इकोनोमिक जोन विशेष आर्थिक क्षेत्र स्पेशल इकोनोमिक जोन विशेष आर्थिक क्षेत्र है। यो पनि तपाईको एउटा औद्योगिक क्षेत्र जस्तै अवधारणा हो हुन त। यो पनि एउटा ठुलो एरिया हुन्छ स्पेशल इकोनोमिक जोन भन्ने बित्तिकै त्यहाँ पनि विभिन्न प्रकारका उद्योगहरू स्थापना गरिन्छ। तर अब तपाईको औद्योगिक क्षेत्र र सेजमा चाहिँ के कुरा फरक छ भन्दाखेरि मान एउटा के हो त एउटा चाहिँ यो औद्योगिक क्षेत्र भयो यो चाहिँ एउटा के हो त स्पेशल इकोनोमिक जोन भयो यो पनि चाहिँ एउटा औद्योगिक क्षेत्र भयो यो पनि चाहिँ एउटा स्पेशल इकोनोमिक जोन भयो। अब यहाँ पनि विभिन्न प्रकारका उद्योगहरू स्थापना गरिन्छ यहाँ पनि विभिन्न प्रकारका उद्योगहरू स्थापना गरिन्छ दुवै ठाउँ उद्योग नै स्थापना गर्ने। तर विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रमा के फरक छ भन्दाखेरि औद्योगिक क्षेत्रमा चाहिँ उत्पादन हुन्छ त्यो उत्पादन उद्योगले उत्पादन गर्छन् तिनीहरू के गर्नुपर्छ त त्यही उत्पादनहरू जता बेचे पनि हुन्छ देशभन्दा बाहिर उत्पादन गरेका वस्तु तथा सेवा मध्ये कम्तीमा 75% चाहिँ देश बाहिर पठाउनु पर्छ अर्थात के हुन्छ निर्यातमूलक उद्योगहरू यहाँ भनेको हो। यहाँ उद्योग उत्पादन गर्नको लागि सरकारले लोनमा छुट दिएको छ ब्याजमा छुट दिएको छ त्यो तपाईको चाहिँ सहुलियतपूर्ण ऋण उपलब्ध गराएको छ विभिन्न ट्याक्सहरू छुट दिएको छ भनेको यहाँ के हुन्छ स्पेशल इकोनोमिक जोनमा चाहिँ स्थापना भएका उद्योगले निर्यात 75% गर्नुपर्छ कम्तीमा बुझ्नु भएको छ। निर्यातमूलक उद्योगहरू चाहिँ के हुन्छ स्थापना गरिन्छन् तर यहाँ के हो त औद्योगिक क्षेत्रमा चाहिँ त्यो निर्यात गरोस् वा देशभित्र बेचोस् मतलब भयो
तर यहाँबाट त निर्यात अनिवार्य गर्नुपर्छ। अर्थात् निर्यातमूलक उद्योग अर्थात् व्यापार घाटा कम गर्नको लागि SEZ सेज स्पेशल इकोनोमिक जोनको स्थापना गरिन्छ भन्ने कुरो भएको छ। अब नेपालमा चाहिँ अहिलेसम्म एउटा मात्रै SEZ स्थापना भइसकेको छ नेपालमा अहिले। त्यसको स्थापना कहिले भयो पनि सोधिसक्यो र त्यो कहाँ पर्छ भन्ने सोधिसकेको छ। दुईटा सोधिसकेको छ। अब त्यसको क्षेत्रफल कति छ त्यो सोध्न बाँकी छ। त्यो कुरा चाहिँ हेरौँ है। नेपालको पहिलो सेज है रूपन्देहीको भैरहवामा स्थापना भएको छ है। कहिले स्थापना भएको? विक्रम सम्वत 2071 साल मङ्सिर 2 गते है। 2071 साल दुईटै सोधिसक्यो। कहाँ छ भने सुन सोधिसक्यो, कहिले स्थापना सोधिसक्यो र यसको क्षेत्रफल कति छ त? क्षेत्रफल चाहिँ 52 बिघा क्षेत्रफल फैलिएको छ। 52 बिघा क्षेत्रफल 52 बिघा क्षेत्रमा फैलिएको छ। नेपालको पहिलो सेज 52 बिघा क्षेत्रफल र हाम्रो चाहिँ एउटा सिमरा स्पेशल इकोनोमिक जोन हाम्रो चाहिँ 12 मा निर्माण छ र नेपाल सरकारले चाहिँ अब देशको चाहिँ विभिन्न 14वटा स्थानमा चाहिँ स्पेशल इकोनोमिक जोन स्थापना गर्ने भनेको छ है। नेपाल सरकारले चाहिँ अहिले देशका विभिन्न 14वटा स्थानमा स्पेशल इकोनोमिक जोन अहिलेसम्म निर्माण सम्पन्न भइसक्यो एउटा मात्रै हो र सिमरामा चाहिँ एउटा निर्माणाधीन छ है। सिमरामा निर्माणाधीन छ र देशका चाहिँ 14वटा स्थानमा चाहिँ सरकारले स्पेशल इकोनोमिक जोन स्थापना गर्ने भनेको छ हो। अब यहाँबाट तपाईँले कसरी सोच्दाखेरि एउटा कुरा के यदि तपाईहरुले उद्योग स्थापना गर्नु कुनै पनि व्यवसाय स्थापना गर्नुभयो खोल्नुभयो भने यदि तपाईले त्यस्तो व्यवसाय उद्योग चाहिँ महिलाको नाममा दर्ता गर्नुहुन्छ भने त्यो दर्ता गर्दाखेरि लाग्ने शुल्कमा चाहिँ कति % छुट पाउनुहुन्छ त? 35% छुट। हेर्नुस् है नेपाल साथीहरु, यदि महिलाको नाममा कुनै उद्योग अर्थात् व्यापार व्यवसाय गरेर दर्ता गर्नु पर्यो भने सरकारले चाहिँ 35% त्यो दर्ता गरे बापत लाग्ने शुल्कमा जे जति लाग्छ त्यसको चाहिँ 35% चाहिँ छुट दिने व्यवस्था गरेको छ है। महिलाको नाममा चाहिँ उद्योग स्थापना गर्दाखेरि कति प्रतिशत छुट पाइन्छ त दर्ता शुल्कमा भन्दाखेरि 35% छुट पाइन्छ। अर्को एउटा प्रश्न त्यहाँ भनेको औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुन्छ? हेर्नुस् है। अब ल भन्नुस् त औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष हेर्नुस्। औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष भन्छ उद्योग मन्त्री वा राज्य मन्त्री है। अब यो इम्पोर्टेन्ट है। किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि नेपालमा त यस्ता जति पनि अध्यक्ष हुन्छ नि म्याक्सिमम प्रधानमन्त्री मात्रै हुन्छ के। जस्तो वातावरण संरक्षण परिषदको भने अध्यक्ष प्रधानमन्त्री, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री, अन्तर प्रदेश परिषदको भने प्रधानमन्त्री, अन्य जति छन् म्याक्सिमममा चाहिँ प्रधानमन्त्री नै हुन्छ। तर यसको चाहिँ फरक छ अरूभन्दा भनेको औद्योगिक प्रवर्धन बोर्डमा चाहिँ प्रधानमन्त्री अध्यक्ष हुँदैन, उद्योग मन्त्री वा राज्य मन्त्री फरक हुन्छ है। त्यो कारणले गर्दाखेरि यो चाहिँ अलिकति ख्याल गर्नु होला। यो उद्योग मन्त्री वा राज्य मन्त्री चाहिँ औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष हुने व्यवस्था छ है। ल अब नेपालमा चाहिँ अब उद्योगको विकास हुन नसक्ने कारणहरू थुप्रै छन् है। विभिन्न समय हुने विभिन्न आन्दोलन हडतालहरू चन्दा आतंकहरूले गर्दाखेरि चाहिँ उद्योगको विकास हुन सकेका छैन। अब उक्त बजारको पनि व्यवस्था गाह्रो छ है। दुईवटा ठुल्ठुला औद्योगिक राष्ट्रहरूको बिचमा नेपाल छ। यी राष्ट्रहरूसँग नेपालले प्रतिस्पर्धा गर्न पनि कठिनै छ। त्यसपछि तपाईँ चाहिँ कम ब्याज दरमा ऋण पाउने व्यवस्था गर्नुपर्छ है। ब्याज दर महँगो छ व्यवसायको लागि। त्यसपछि चाहिँ उद्योगहरूलाई प्रोत्साहन गर्नु पर्यो, सुरक्षाको प्रत्याभूति गर्नु पर्यो है। यातायात र सञ्चारको सुविधा गर्नु पर्यो, गोदाम घरहरूको सुविधा दिनु पर्यो है। स्पष्ट सरकारी नीति ल्याउनु पर्यो, सरल तरिकाले इजाजत प्रदान गर्ने व्यवस्था गर्नु भने उद्योगको विकास गर्न सकिन्छ है। ल यसरी चाहिँ उद्योगको पनि हेर्यौँ है। ल अब उद्योग पछि हामीले एउटा भ्याउँछौँ होला है।
9:09 एउटा भ्याउँछ है। म अलिकति छिटै छोड्छु आज, किनभने मेरो अफिस जानु छ, खाना खानु पर्यो, अफिस जानु पर्यो। म भेट्दिनँ फेरि 10 बजे छोड्यो भने। एउटा चाहिँ पढ्छु, त्यसपछि पर्यटन पढाउँछु, त्यसपछि छोड्छु है। पर्यटन, टुरिज्म, पर्यटन। अब पर्यटन भने तपाईँलाई थाहा छ, पर्यटन भनेको चाहिँ घुम्ने है। अब विभिन्न काम, कोही मनोरञ्जनको लागि घुम्लान्, कोही पदयात्राको लागि आउलान्, कोही धार्मिक यात्राको लागि आउलान्, कोही प्रशासनिक कामले आउलान्। घुमफिर गर्ने काम भनेको त पर्यटन हो है, पर्यटन हो। र त्यो घुम्ने व्यक्ति भनेको के भन्छ, पर्यटक हुन्। अब पर्यटनको कुरा गर्दाखेरि दुई प्रकारको हुन्छ पर्यटन है। एउटा चाहिँ आन्तरिक पर्यटन भन्छ, अर्थात् स्वदेशभित्रै चाहिँ घुमफिर गर्ने कार्य चाहिँ आन्तरिक पर्यटन, र अर्को भनेको बाह्य पर्यटन, भनेको देशभन्दा बाहिर गरिने घुमफिर के हो त, बाह्य पर्यटन हो है। अब त हाम्रो नेपाल सरकारले यसपालि के भनेको छ त, पर्यटन प्रवर्धन गर्न, आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि अहिले सबै के सरकारी कर्मचारीलाई चाहिँ 10 दिनको चाहिँ काज बिदा दिने भनेको छ है। अब तपाईहरु पनि अब अर्को वर्ष चाहिँ सँगै 10 दिनको पैसा लिएर घुम्न जानुपर्छ है। ल अब पर्यटनको कुरा गर्दाखेरि हामी चाहिँ नेपालको पहिलो पर्यटक कसलाई मान्छौँ हामीले, अशोक सम्राटलाई है। इतिहास पढ्नु आछ नि, तपाईँलाई थाहा छ होला। अशोक सम्राट 14औं किराँती राजा स्तुपको पालामा लुम्बिनीमा आएका थिए। उनले अशोक स्तम्भ पनि स्थापना गरेका छन् ईसा पूर्व 249 मा, जसलाई चाहिँ हामीले नेपालको पहिलो पर्यटक मान्छ अशोक सम्राट है। अशोक सम्राट नेपालको पहिलो पर्यटक, लुम्बिनी आएका थिए नि 14औं किराँती राजा स्तुपको पालामा उनी नेपाल आएका थिए, जसलाई चाहिँ हामीले के भन्छौँ त, नेपालको पहिलो पर्यटकको रूपमा चिन्छौँ। अब नेपालको पहिलो पर्यटक भनेको अशोक सम्राट, र नेपालको पहिलो पर्यटकीय गाउँ स्याङ्जाको सिरुबारी है। नेपालको पहिलो पर्यटकीय गाउँ स्याङ्जाको सिरुबारी गाउँलाई चाहिँ नेपालको पहिलो पर्यटकीय गाउँ मान्छ। र सार्क क्षेत्रको नमुना गाउँ कसलाई भन्छ हामीले, लमजुङको घले गाउँ है। लमजुङको घले गाउँलाई चाहिँ हामीले के भन्छ त, सार्क क्षेत्रकै नमुना गाउँको रूपमा लिने गर्दछौँ, लमजुङको घले गाउँ। र नेपालमा होमस्टेको सुरुवात है। नेपालमा होमस्टेको सुरुवात कहिलेदेखि भएको? होमस्टे भने थाहा छ नि हैन, पर्यटकलाई आफ्नै गाउँ घरमा त्यहाँको रहन सहन परम्परा अनुसार खाने बस्ने व्यवस्था मिलाउने कार्य 2067 साल भाद्र 1 गतेदेखि है। त्यसपछि नेपालमा पर्यटन मन्त्रालयको स्थापना, यो मन्त्रीहरू याद गर्नु पर्दैन है, यो मन्त्रीहरू के याद नगर्नु होला। 2033 साल फागुन 12 गते। त्यसपछि पर्यटन बोर्डको स्थापना 2055 साल पौष 16 गते है। त्यसपछि एउटा यसमा एउटा परिषद छ पर्यटनसँग सम्बन्धित, जस्तो नेपालमा चाहिँ पर्यटन परिषदको अध्यक्ष को हुन्छ, यो प्रश्नमा फेरि प्रधानमन्त्री हुन्छ। हेर्नुहोस् है, पर्यटन परिषदको अध्यक्ष को हुन्छ त, प्रधानमन्त्री हुने व्यवस्था छ। ल अब हेर्नुहोस् है, नेपालको पहिलो पर्यटक अशोक सम्राटलाई नेपालको पहिलो पर्यटक मान्छ। उनी चाहिँ 14औं किराँती राजा स्तुपको पालामा नेपाल आएका थिए ईसा पूर्व 249 मा। नेपालको पहिलो पर्यटकीय गाउँ स्याङ्जाको सिरुबारी, नेपालको भन्दा पनि सार्क राष्ट्रकै नमुना गाउँ रूपमा चिनिने गाउँ चाहिँ लमजुङको घले गाउँ। र होमस्टेको सुरुवात 2067 साल भाद्र 1 गतेदेखि, पर्यटन मन्त्रालयको स्थापना 2033 साल फागुन 12 गते, पर्यटन बोर्डको चाहिँ 55 साल पौष 16 गते, र पर्यटन परिषदको अध्यक्ष को हुने व्यवस्था छ त, पर्यटन
परिषदको प्रधानमन्त्री हुने व्यवस्था छ। र विश्वमा सबभन्दा धेरै पर्यटक घुम्न जाने देश भनेको फ्रान्स है। अर्थात् विश्वमा सबभन्दा धेरै पर्यटक भित्राउने देश कुन त? फ्रान्स। फ्रान्समा चाहिँ सबभन्दा धेरै पर्यटक जान्छन् है। र नेपालमा चाहिँ सबभन्दा धेरै पर्यटक आउने राष्ट्रिय निकुञ्जमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। सबभन्दा धेरै पर्यटकले भिजिट गर्ने नेसनल पार्क चितवन नेसनल पार्क हो। सबभन्दा धेरै पर्यटकले चाहिँ पदयात्रा गर्ने ठाउँ चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र हो है। अन्नपूर्ण कन्जर्भेसन एरियामा चाहिँ सबभन्दा धेरै पर्यटकले चाहिँ पदयात्रा गर्छन्। र समग्रमा नेपालमा सबभन्दा धेरै पर्यटक जाने भने कहाँ हो त? लुम्बिनी है। नेपालमा सबभन्दा धेरै पर्यटकले भिजिट गर्ने पर्यटक स्थल भने चाहिँ लुम्बिनी है। लुम्बिनीमा चाहिँ सबभन्दा धेरै पर्यटकले भिजिट गर्छन्। अब नेपालमा सबभन्दा धेरै पर्यटक भित्रने हवाई मार्ग भनेको के हो त? हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। किनभने नेपालमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेको हवाई मार्गबाट नेपालमा सबभन्दा धेरै पर्यटक कहाँबाट भित्रिन्छन् भन्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्रिन्छन्। अब अरू कुनै इन्टरनेसनल एयरपोर्ट नै छैन नेपालमा। अब नेपालमा बाई रोड स्थल मार्गबाट सबभन्दा धेरै पर्यटक कुन नाकाबाट भित्रिन्छन् भनेको भारततिरबाट के हुन्छ त? नेपालमा सोझै छिर्न पाइन्छ। यदि कोही भारतमा आएको छ भने अब नेपालमा पनि घुम्न आउन चाह्यो भने उसले चाहिँ भारतबाट नेपालमा पनि प्रवेश गर्न सक्छन्। भनेको नेपालमा सबभन्दा धेरै पर्यटक भित्रने स्थल मार्ग है। नेपालमा सबैभन्दा धेरै पर्यटक भित्रने स्थल मार्ग कुन हो त? सुनौली। भैरवाको सुनौली नाकाबाट चाहिँ नेपालमा सबभन्दा धेरै पर्यटक भित्रिन्छन् है। नेपालमा चाहिँ अहिले पर्यटकको औसत बसाइ कति छ नेपालमा अहिले? 13 दिन। भनेको एउटा पर्यटक नेपालमा औसतमा आयो भने 13 दिन बस्दो रहेछ। अब कोही 2 महिना बस्छन्, कोही 2 दिनमा जालान्, तर औसतमा चाहिँ 13 दिनको बसाइ छ नेपालमा। अब नेपालमा सबभन्दा धेरै पर्यटक आउने भनेको भारतबाट हो, दोस्रोमा चीनबाट हो। र नेपालमा सबभन्दा धेरै पर्यटक आउनुको मुख्य उद्देश्य भनेको के हो त? मनोरञ्जनकै लागि आउँछन् नेपालमा है। ल औसत बसाइ पर्यटकको औसत बसाइ नेपालमा 13 दिन र सबभन्दा धेरै पर्यटक भित्र भनेको सुनौली। र अन्तर्राष्ट्रिय पर्यटन दिवस कहिले मनाइन्छ? प्रत्येक वर्ष सेप्टेम्बर 27 मा चाहिँ अन्तर्राष्ट्रिय पर्यटन दिवस मनाउने गरिन्छ। हेर्नुस् है, अन्तर्राष्ट्रिय पर्यटन दिवस प्रत्येक वर्ष सेप्टेम्बर 27 मा चाहिँ मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय पर्यटन दिवस प्रत्येक वर्ष आइकाओको आयोजनामा चाहिँ प्रत्येक वर्ष चाहिँ यो दिवस मनाउने गरिन्छ। अब यसमा के छ भन्दाखेरि एउटा भिजन 2005 है केसँग सम्बन्धित छ? यो चाहिँ सोधेको छ। भिजन 2005 यो पर्यटनसँग सम्बन्धित विषय हो। पर्यटन यसको अवधारणा ल्याउने व्यक्ति को हुन्छ? भिजन 2005 को अवधारणा ल्याउने व्यक्ति चाहिँ जापानका ताकासी मियाहारा। यो चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि एउटा ल्याएको अवधारणा हो। भिजन 2005 केसँग सम्बन्धित छ भने पर्यटनसँग सम्बन्धित छ। र यो भिजन 2005 को चाहिँ अवधारणा ल्याउने व्यक्ति को हुन्छ? जापानका चाहिँ ताकासी मियाहारा। र नेपालमा चाहिँ अहिले प्रचलनमा रहेको चाहिँ पर्यटन नीति 2065 है। नेपालमा अहिले प्रचलनमा रहेको चाहिँ पर्यटन नीति 2065 मा चाहिँ अहिले प्रचलनमा रहेको नीति है। पर्यटन नीति 2065 नेपालमा हाल प्रचलनमा रहेको पर्यटन नीति 2065। ल अब पर्यटन प्रवर्धन गर्नको लागि, पर्यटन भित्राउनको लागि चाहिँ अहिले विश्वमा नयाँ नयाँ अवधारणाहरू स्थापित भइसकेका छन्। नयाँ नयाँ अवधारणा आएका छन् अहिले। भनेको अब पर्यटकहरू यतिकै हिमाल हेर्न मात्रै आउँदैनन् है। अब पर्यटक भित्राउनको लागि चाहिँ विश्वका राष्ट्रहरूले आफ्नो आफ्नो थुप्रै अब नयाँ नयाँ अवधारणा ल्याएका छन्, नयाँ नयाँ योजनाहरू ल्याएका छन्। अब विश्वमा चाहिँ पछिल्लो समय चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ भएका केही अभियानहरू हेरौँ है त। विश्वमा चाहिँ पर्यटन प्रवर्धनको लागि भएका केही प्रयासहरू कस्ता कस्ता पर्यटकहरू चाहिँ अहिले प्रख्यात छन् त? पर्यटनमा जस्तो पर्यटन प्रवर्धन गर्नकै लागि है, पर्यटनसँग सम्बन्धित विभिन्न नयाँ नयाँ कन्सेप्टहरू कस्ता कस्ता एउटा एउटा
कन्ट्रोल टुरिज्म भन्छ। अरु तपाईको चाहिँ डार्क टुरिज्म भन्छ। अरु तपाईको चाहिँ माइस टुरिज्म भन्छ। ल हेर्नुस्, यो पर्यटन प्रवर्धन गर्नको लागि ल्याएका विभिन्न नयाँ नयाँ कन्सेप्टहरु हुन्। सबै पर्यटनलाई भित्राउनको लागि, पर्यटनलाई आकर्षित गर्न अथवा पर्यटनबाट फाइदा लिनको लागि गरेका विभिन्न कार्यक्रमहरु हुन्। सो कन्ट्रोल टुरिज्म भने कस्तो टुरिज्म हो, डार्क टुरिज्म भने कस्तो टुरिज्म हो र माइस टुरिज्म भने कस्तो टुरिज्म हो? ल भन्नु त, के बुझ्नु भएको छ? कन्ट्रोल टुरिज्म भने के बुझ्नु भएको छ? ल ल हाम्रो चाहिँ 15 दिन पुर्याउनु कुरा छ है, प्लस है योजनामा पर्छ त्यो कुरा। 13 बाट 15 दिन पुर्याउनु कुरा छ, योजनामा हेरिहाल्छौँ है। ल अहिले चाहिँ हाम्रो 13 दिन हो, तर हाम्रो योजना चाहिँ 15 दिन पुर्याउनु लक्ष्य लिएको छ क्या। अब कन्ट्रोल टुरिज्म भने कस्तो टुरिज्म हो, डार्क टुरिज्म भने कस्तो टुरिज्म हो र माइस टुरिज्म भने कस्तो टुरिज्म हो है। यो पर्यटन प्रवर्धन गर्नको लागि आएका विभिन्न नयाँ नयाँ कन्सेप्टहरु हुन् है। पर्यटन प्रवर्धन गर्नको लागि अर्थात् पर्यटन भित्राउनको लागि चाहिँ के हो त, आएका नयाँ नयाँ कन्सेप्टहरु हुन्। जस्तो यो कन्ट्रोल टुरिज्म भने के होला त है? कन्ट्रोल टुरिज्म भने कस्तो टुरिज्म हो त भन्दाखेरि, अब कन्ट्रोल टुरिज्म भनेको के हो त, पर्यटनलाई चाहिँ कन्ट्रोल गर्ने हो कि के हो? कन्ट्रोल गर्ने, धेरै पर्यटक आउन दिने भने हो कि के भने होला? अनि डार्क टुरिज्म भने कस्तो टुरिज्म होला? डार्क कन्टिनेन्ट भनेर चाहिँ हामीले अफ्रिकालाई भन्छौँ हैन। अब डार्क टुरिज्म भने के रहेछ त है? र माइस टुरिज्म भने कस्तो टुरिज्म रहेछ है? सुन्नुस् है, अब कन्ट्रोल टुरिज्म है, एउटा कुरा के हो भन्दाखेरि कुनै पनि देशमा चाहिँ संख्यामा मात्रै पर्यटक धेरै आएर हुँदैन। बुझ्नु भएको छ नि? म कन्ट्रोल टुरिज्मको बारेमा भन्दैछु है। यो चाहिँ के हो त, एक वाक्यमा भन्दाखेरि गुणस्तरीय पर्यटक भित्राउने अभियान हो। भनेको के हो त भन्दाखेरि कुनै पनि देशमा चाहिँ संख्यामा मात्रै पर्यटक धेरै आएर हुँदैन, क्वान्टिटीमा मात्रै आएर हुँदैन, क्वालिटीमा आउनु पर्यो भने हो। जस्तो पर्यटक आउँछ, पर्यटक आएर चाहिँ खर्चै गर्दैन, एकदम लोभी पर्यटक आउँछ भने त्यो देशमा फाइदा हुन्छ त? फाइदा हुँदैन। पर्यटक भित्राउनुको मुख्य उद्देश्य भने के हो त, विदेशी मुद्रा आर्जन गर्नु हो। विदेशको मान्छे आओस् र त्यसले चाहिँ आफ्नो देशमा जतिसक्दो धेरै खर्च गरोस् अनि जाओस् भन्ने हो। पर्यटक आउँछ तर देशमा खर्चै गर्दैन भने देशलाई फाइदा भएन नि त, संख्या मात्रै ठुलो संख्या आयो भएन। जस्तो अब के छ त भन्दा सार्क राष्ट्रमा चाहिँ कन्ट्रोल टुरिज्मको अवधारणा गर्ने एउटा मात्र देश भनेको भुटान। भुटानले लागू गरेको छ अवधारणा। अहिले म भुटानको बारेमा पनि भन्छु। जस्तो के छ भन्दा नेपालमा चाहिँ कुनै पनि विदेशी पर्यटक नेपालमा आयो भने तैँले चाहिँ दैनिक यति खर्च गर्नुपर्छ है भनेर केही पनि तोकेको छैन। आइज खर्च गर कि नगर, दिनभरि एउटा कफी र एउटा ब्रेड खाएर दिन बिता, हामी केही भन्दैनौँ। खर्च तैँले यति गर्नुपर्छ भन्ने छैन। जस्तो हामी के छ कहिलेकाहीँ यसो पशुपतितिर जाँदाखेरि के हुन्छ भन्दाखेरि यो कहिलेकाहीँ यो पशुपतिको डाँडातिर चाहिँ यो कस्तो हुन्छ, नेपालमा सबभन्दा धेरै पर्यटक भनेको इन्डियाबाट आउँछ। अब इन्डियासँग हाम्रो स्थल मार्ग भन्छ भने इन्डियनहरुमा धेरै हिन्दू छ, हिन्दूहरुको सबभन्दा ठुलो आस्था केन्द्र पशुपतिनाथ, पुरै बस रिजर्भ गरेर आएर आउँछ हैन। अनि पशुपतिको डाँडातिर चाहिँ भात पकाएर खाएर आउँछ, उतैबाट ग्यासहरु ल्याएर चामल दाल ल्याएर ग्यास भात पकाएर खाएर आउँछ। भनेपछि के हो त भन्दाखेरि त्यो हामीलाई के हो त, पर्यटक आयो संख्यामा त गनियो नि, तिनीहरु घुम्न आयो भने गनियो, तर के हो त नेपालमा पैसा आएन नि त। आए आफ्नो बसमा आए, आफै डाँडामा भात पकाए खाए, घुमे गए, आए। भनेको कन्ट्रोल टुरिज्म भनेको के हो त, भुटानमा कस्तो छ भन्दाखेरि भुटान प्रवेश गर्ने कुनै पनि विदेशी पर्यटकले तैँले चाहिँ दैनिक यति खर्च गर्नुपर्छ भन्ने तोक्दिएको छ। तैँले मिनिमम $200 खर्च गर्नै पर्छ दिनमा। यदि तैँले $200 खर्च गरिस् भने त भुटान बस्न पाउँदैनस्। $200 खर्च गर्नै पर्छ भुटानमा, मिनिमम तोक्दिकै छ। 200 तैँ खर्च गर मिनिमम, त्योभन्दा माथि तँलाई जति गर्न मन लाग्छ त्यति गर्न सक्छस्। भनेको यो देखेर त गुणस्तरीय पर्यटक भित्राउन अभियान रहेछ है। के जिज्ञासा लेख्नु ल, म भन्छु, म लेख्दिएँ। त्यो भने के रहेछ त, गुणस्तरीय पर्यटक भित्राउने अभियान। सार्क राष्ट्रमा चाहिँ भुटानले लागू गरेको छ है। ल गुणस्तरीय पर्यटक, भिखारी पर्यटकलाई आउन नदिने भने हो सोझो भाषामा भन्दाखेरि। ल
डार्क टुरिज्म भनेको त अफ्रिकन टुरिज्म भन्नुभएको छ, त्यस्तो अफ्रिकन चाहिँ होइन है। अब डार्क टुरिज्म भनेको के होला त? अफ्रिकाको मान्छेलाई मात्रै आउनु दिने हो त डार्क टुरिज्ममा? कि एयरपोर्टमा रातिमा मात्रै हवाईजहाज ल्यान्ड गर्ने भने? अब डार्क टुरिज्म भनेको के हो त हेर्नुहोस् है। अब डार्क टुरिज्मको कुरा गर्दाखेरि हेर्नुहोस्, अब डार्क टुरिज्मको कुरा गर्दाखेरि कस्तो भन्दाखेरि विगतमा कहाली लाग्दो घटना घटेको ठाउँलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने कार्य हो। हेर्नुहोस् है, विगतमा कहाली लाग्दो घटना घटेको ठाउँलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने कार्य। जस्तो म भन्छु, जस्तो जापानको हिरोसिमा र नागासाकी 1945 अगस्त 6 अगस्त 9 मा चाहिँ अमेरिकाले बम हाने हो, थाहा छ नि हैन? लिटिल बॉय र फ्याटम्यान नामक बम प्रयोग गर्यो। त्यसैले त्यो जापानको हिरोसिमा र नागासाकी के भयो त? तहस नहस भयो। तर अब विश्वका धेरै मान्छेलाई हेर्ने इच्छा हुन्छ नि त। अहिले त्यो जापानको हिरोसिमा र नागासाकी कस्तो भयो होला त? हो, त्यस्तो ठाउँलाई के गर्ने? पर्यटकीय स्थलको रूपमा विकास गर्ने। जस्तो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि नारायणी दरबार, राजा वीरेन्द्रको वंशनाश भएको ठाउँ, विश्वका धेरै मान्छेलाई हेर्ने इच्छा छ नि त। नारायणी दरबार, राजाको हत्या भएको ठाउँ, राजाको वंशनाश भएको ठाउँ कस्तो होला त? हेर्ने इच्छा हुन्छ। गोर्खाको बारपाट 72 सालको केन्द्रबिन्दु अहिले कस्तो भयो होला? रुकुम रोल्पा माओवादी जनयुद्धको मुख्य केन्द्रबिन्दु अहिले शान्ति भइसके कस्तो भयो होला? हो, यस्ता विगतमा कहाली लाग्दो घटना घटेको ठाउँलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने कार्य भनेको हो त डार्क टुरिज्म है। विगतमा कहाली लाग्दो घटना घटेको ठाउँलाई विगतमा सुन्नुभयो? फोन आएर अलिकति डिस्टर्ब भयो कि? ल, विगतमा कहाली लाग्दो घटना घटेको ठाउँलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने कार्य। एउटा चाहिँ गुणस्तरीय पर्यटक अभियान भित्राउने अभियान रहेछ, अर्को चाहिँ विगतमा कहाली लाग्दो घटना घटेको ठाउँलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने कार्य, र अर्को छ माइस टुरिज्म भनेको त यो सभा सम्मेलन मार्फत पर्यटक भित्राउने अभियान अर्थात् कार्य। जस्तो विभिन्न किसिमका सभा सम्मेलन, जस्तो विभिन्न अस्ति नेपालमा बिमस्टेकको सम्मेलन भयो, के मान्छेहरू त आए नि त, कुनै न कुनै रूपमा चाहिँ नेपालमा आए। उनीहरू यहाँ बसेर केही न केही त खर्च गरिहाल्छन्, बसेर त त्यतिकै भोकै बस्न सकिँदैन, खर्च त हुन्छ नि त। जति केही खर्च गर्दैन खर्च त केही न केही त हुन्छ। बिमस्टेकको सम्मेलन भयो, विभिन्न किसिमको फिल्म फेस्टिभलहरू हुन्छ, विभिन्न किसिमको गोष्ठी सेमिनारहरू हुन्छ, विभिन्न किसिमको फुटबलहरू आयोजना हुन्छ। हो, यस्ता विभिन्न किसिमका सभा सम्मेलनहरू गरेर पर्यटक भित्राउने कार्य भनेको माइस टुरिज्म है। र पर्यटक अलिकति बाँकी नै हो। आजलाई मैले यति गरेँ, मलाई ढिला भइसक्यो अफिस जान। हस्, थ्याङ्क यू सबैलाई। ल, है पढाइ